बाबु यो कति हाल उतरा त बाइक बाबुको बाइक छ नि म देखाउन सके या त्यो के सबै म्यासेन्जरमा हाल्दैन सबका चलन ठुलो हुनु त जोडै घुम्नु सक्छ हाम्रो ठुलो बहाले नछोडेर हालै मोटाउनु हाम्रो ठुला बहाले अहिले त भएको हाम्रो कुनै एउटा यो एउटा इङ्ग्लिसको म्याथको यो चाहिँ उसबाट छ आन्टीका बच्चाले अनि कपी बारको मैले एउटा डास्टाको लास्टको के खायो ओडाला दिएर चल्ला डास्टामा मैले बनाएको थिएँ म्याथमा वर्षको नाम पनि मैले मेरै नाम लेख्छु आज बुझ्ने त मोबाइलले त मोबाइल